नमस्कार, स्वागत छ विद्यार्थी भाइ बहिनीहरूलाई आजको यो भर्चुअल क्लासमा। आज हामी कक्षा 10 को अनिवार्य गणितको पहिलो पाठ समूहबारे छलफल गर्नेछौँ। छलफलका विषयवस्तुहरू हुन् समूहको परिचय र परिभाषा, समूहलाई लेख्ने विधिहरू, सर्वव्यापक समूह र उपसमूहको परिचय र परिभाषा, समूहको क्रियाहरू। नम्बर 1 समूहको संयोजन, नम्बर 2 समूहको प्रतिच्छेदन। विद्यार्थी भाइ बहिनीहरू, समूहको परिचय र परिभाषा बारे छलफल गर्नुभन्दा पहिले एकछिन हामी यो क्रियाकलाप, यो उदाहरण हेर्छौँ। हामीले दुईवटा बट्टाहरू लिएका छौँ। पहिलो बट्टामा एउटा बल छ, एउटा टफी छ, एउटा मकै छ, एउटा ग्लासमा पानी भरिएको छ र एउटा ढुङ्गो छ भने दोस्रो बट्टामा टेप छ, मार्कर छ, पेन्सिल छ, पेन राखिएको छ र एउटा इरेजर राखिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यो हामीले विभिन्न वस्तुहरूलाई सङ्कलन गरेर राखिएको हो। विद्यार्थी भाइ बहिनीहरू, यो समूह हो अथवा होइन? ए पहिलो बट्टालाई हामी समूह भन्न सक्छौँ अथवा सक्दैन? यो के हो त? हामीले पहिलो बट्टामा के वस्तुहरू राखेका छौँ भने पहिलो बट्टामा राखेका वस्तुहरू के छन् भने बल, टफी, ढुङ्गा, पानी भरिएको ग्लास, र मकै। र दोस्रो बट्टामा राखेको वस्तुहरू हुन् मार्कर, पेन्सिल, पेन, टेप र इरेजर। विद्यार्थी भाइ बहिनीहरू, पहिलो बट्टामा राखेका वस्तुहरूलाई हामी के भन्न सक्छौँ? हामी कुन वस्तुहरूको समूह भन्न सक्छौँ? हेर्नु त, बल, टफी, ढुङ्गा, पानी भरिएको ग्लास र मकै। के यसलाई, यो सब बट्टामा राखेका वस्तुहरूलाई हामी ठोस वस्तुको समूह भन्न सक्छौँ त? होइन, किनकि यसमा पानी भरिएको ग्लास पनि छ, त्यसैले यो ठोस वस्तुहरूको समूह भएन। तरल वस्तुको समूह पनि भएन, किनकि यसमा बल पनि छ, टफी पनि छ, ढुङ्गा पनि छ, मकै पनि छ। त्यसैले यो सङ्कलित गरेका वस्तुहरूको समान गुण छैन, समान विशेषता पनि देखिएको छैन। त्यसैले हामी के भन्न सक्छौँ भने यो समूह स्पष्ट रूपले परिभाषित भएको छैन। दोस्रो बट्टामा राखेका वस्तुहरूतिर हेरौँ भने मार्कर, पेन्सिल, पेन, टेप र इरेजर छ। यिनी वस्तुहरूलाई हामी स्टेसनरी वस्तुहरूको समूह भन्न सक्छौँ त? हो, यो सबै वस्तुहरू हाम्रो पठन पाठन क्रियाकलाप गराउँदाखेरि चाहिने स्टेसनरी वस्तुहरू हुन्। यिनी सबैको समान गुण र समान विशेषता देखिएका छन्। यिनीहरू सबै स्टेसनरी वस्तुहरूको रूपमा चिनिन्छन्। त्यसैले यो ग्रुपलाई दोस्रो बट्टामा राखेको
वस्तुहरूको सङ्कलनलाई हामी स्पष्टसँग परिभाषित गर्न सक्छौँ, त्यसैले यसलाई समूह भन्न सक्छौँ। समूहका अन्य उदाहरणहरू पनि छन्, जस्तै अग्लो मानिसहरूको समूह। के यो अग्लो मानिसहरूको समूह प्रष्ट र परिभाषित छ? कति अग्ला? प्रश्न आयो, कति अग्ला? कति अग्ला भन्नु आफैमा अपरिभाषित हो। भनेपछि अग्ला मानिसहरूको समूहलाई हामी समूह भन्न सक्दैन। तर यदि 5 फिट अग्ला मानिसहरूको समूह भनेपछि 5 फिट भनेको स्पष्ट निर्देशनले 5 फिट अग्ला मानिसहरूको समूहलाई हामी परिभाषित समूह भन्न सक्छौँ। गोरा मानिसहरूको समूह। कति गोरा? त्यस्तै गोरा मानिसहरूको समूह, अग्ला मानिसहरूको समूह, होचो मानिसहरूको समूह, जान्ने विद्यार्थीको समूह। कति जान्ने? यस्ता समूहहरूलाई परिभाषित नभएको कारणले यसलाई हामी समूह भन्न सक्दैन। अर्थात् हामीले के बुझ्यौँ विद्यार्थी भाइ बहिनीहरू भनेपछि अब हामी के भन्न सक्छौँ त? यो उदाहरणहरूलाई हेर्दा केलाउँदा हामीले के भन्न सके भने निश्चित गुण र विशेषताका आधारमा स्पष्टसँग परिभाषित गर्न सकिने वस्तुहरूको सङ्कलनलाई नै समूह भनिन्छ। प्रश्न भयो, समूहलाई जहिले पनि अङ्ग्रेजी एल्फाबेटहरूमा इङ्ग्लिस एल्फाबेटको क्यापिटल लेटरबाट जनाइन्छ। समूहलाई जनाउँदाखेरि क्यापिटल इङ्ग्लिस एल्फाबेटको प्रयोग गरिन्छ। जस्तै मैले ए बाट समूह जनाउने प्रयास गरेका छौँ भने हामी ए, बी, एक्स, वाई र अन्य एल्फाबेटको सहायताले पनि समूहलाई जनाउन सक्छौँ। समूहको भित्री रहेका यी जस्तै दोस्रो बट्टामा रहेको मार्कर, पेन्सिल, पेन, टेप, इरेजर यो भनेका समूहका सदस्यहरू हुन्। यिनीलाई एलिमेन्ट अफ सेट पनि भनिन्छ। यिनीलाई एलिमेन्ट अफ सेट भनिन्छ। एलिमेन्ट अथवा सदस्य। पहिलो बट्टामा कुन कुन सदस्यहरू छन् त? बल, टफी, ढुङ्गा, पानी भरिएको ग्लास र मकै। यिनी सबै पहिलो समूहका पहिलो बट्टालाई यदि हामी ए ले जनाउँछौँ भने ए समूहका सदस्यहरू हुन्। बी समूहका सदस्यहरू, दोस्रो बट्टालाई हामी बी भन्छौँ भने दोस्रो बी समूहका सदस्यहरू भने कुन कुन हुन् त? मार्कर, पेन्सिल, पेन, टेप र इरेजर। यो भयो सेटको परिचय र परिभाषा। सेट कसरी लेख्ने, सेटका सदस्यहरू कसरी चिन्ने। सेटका सदस्यहरू लेख्दाखेरि विद्यार्थी भाइ बहिनीहरू हामीले मानौँ कुनै सेट ए छ, त्यसका सदस्यहरू ए, बी, सी र डी छन् भने सदस्यहरूलाई कर्ली ब्र्याकेटभित्र लेख्नु पर्छ। सदस्यहरूलाई लेख्ने चलन कर्ली ब्र्याकेटभित्र कमा प्रयोग गरेर लेख्नु पर्छ। अब हामी दोस्रो छलफलतिर जाउँ। समूह लेख्ने विधिहरू। समूह लेख्ने विधिहरूमा पहिलो विधि सूचीकरण विधि, जसलाई लिस्टिङ मेथड पनि भनिन्छ। दोस्रो विधि समूह निर्माण सङ्केत विधि, सेट बिल्डर मेथड। तेस्रो विधि व्याख्यान विधि, डिस्क्रिप्सन मेथड अथवा डिस्क्रिप्टिभ मेथड पनि भनिन्छ भने चौथो विधि भेनचित्र विधि, भेन डायग्राम विधि पनि भनिन्छ। अब हामी समूहको पहिलो विधि सूचीकरण विधि बारे छलफल गर्छौं।
सूचीकरण विधि सूचीकरण विधि भनेको समूहलाई जनाउने यस्तो विधि हो जसमा सदस्यहरूलाई लिस्ट बनाएर राखिन्छ। जस्तै हामी बी समूह हेरौं, माथि बी समूह हामीले निर्माण गरेका छौं, दोस्रो बट्टालाई बी समूहमा परिणत गरेका छौं। बी समूहको अन्तर्गतका सदस्यहरूलाई लिस्टिङ मेथडबाट कसरी लेख्न सकिन्छ भने समूह बी बराबर मार्कर, पेंसिल, पेन, यो विधिलाई हामी लिस्टिङ विधि, सूचीकरण विधि भन्छौं। सदस्यहरूलाई कर्ली ब्र्याकेट भित्र कमा सहित लेख्ने विधिलाई हामी सूचीकरण विधि भन्छौं। दोस्रो विधि समूह निर्माण संकेत विधि। यो विधि लेख्ने तरिका कुनै समूह ए बराबर x such that x, x belongs to natural number x less than 10, यो नोटिफिकेसनलाई, यो तरिकालाई हामी समूह निर्माण संकेत विधि भन्छौं। यो संकेतबाट देखिन्छ। यो विधिमा x such that x, x belongs to n, n भनेको नेचुरल नम्बर, x belongs to n where x is less than 10, प्राकृतिक संख्या हो। x प्राकृतिक संख्यालाई बिलोङ गरेछ, जो प्राकृतिक संख्या 10 भन्दा कम छन्। यो विधिलाई हामी समूह निर्माण संकेत विधि अथवा सेट बिल्डर मेथड पनि भन्छौं। तेस्रो विधि व्याख्यान विधि। व्याख्यान डिस्क्रिप्सन, कुनै पनि समूहलाई व्याख्या गर्नु भनेको व्याख्यान विधि हो। जस्तै 10 भन्दा कम प्राकृतिक संख्याहरूको समूह। मानौ ए बराबर यस्तो समूह छ जो 10 भन्दा कम, 10 भन्दा कम प्राकृतिक संख्याहरूको समूह। 10 भन्दा कम प्राकृतिक संख्याहरूको समूह। यसरी कुनै पनि समूहलाई व्याख्याद्वारा स्पष्ट गर्नु भनेको व्याख्यान विधि हो। विद्यार्थी भाइ बहिनीहरू, यो सबै विधिहरू हामीले अघिल्लो कक्षामा पढेको छौं। अब हाम्रो अन्तिम विधि व्यञ्चित्र। व्यञ्चित्र विधिबाट हामी कुनै पनि समूहलाई चित्रद्वारा प्रस्तुत गर्न सक्छौं। जस्तै मानौ ए समूह बराबर ए बी सी, बी समूह बराबर ई एफ छ भने ए र बी को बी समूहलाई व्यञ्चित्रमा कसरी प्रस्तुत गरिन्छ भने ए समूहलाई व्यञ्चित्र बनाउँदाखेरि ए समूहका सदस्यहरू भित्र लेखिन्छन्। ए समूहका सदस्यहरू छन् ए, बी र सी। उस्तै बी समूहको व्यञ्चित्र भनेको ई एफ। यो कुन समूह हो? बी समूह। यस्तै कुनै पनि समूहलाई चित्रद्वारा प्रस्तुत गर्न सकिन्छ भने त्यसलाई व्यञ्चित्र विधि भनिन्छ। व्यञ्चित्र विधि अन्तर्गत विद्यार्थी भाइ बहिनीहरू, यदि दुईवटा समूह छन् भने हामी तिनलाई कसरी व्यञ्चित्रमा देखाउन सक्छौं? अल्गिएका र खप्टिएका पनि
एकछिन हेरौँ। मानौँ कुनै समूह पी एउटा समूह छ जसका सदस्यहरू छन् 1 2 3 4। क्यू अर्को समूह छ जसका सदस्यहरू छन् 5 6 7। यिनी दुईटा समूहलाई हेर्दा के कुनै सदस्य एकनासका छन् त? हेर्नु त विद्यार्थी भाइ बहिनीहरू, पी का सदस्यहरू 1 2 3 4 र क्यू का सदस्यहरू 5 6 7 छन्। यिनीहरू आपसमा फरक छन्। यिनी दुईटालाई भेनचित्रमा प्रस्तुत गर्ने हो भने हामीले कसरी प्रस्तुत गर्न सक्छौं? पी क्यू पी का सदस्यहरू 1 2 3 4 5 6 7 क्यू का सदस्यहरू। यिनी आपसमा यिनी दुईटा समूहमा कुनै पनि सदस्य साझा नभएको हुनाले यिनी दुईटा समूह एक अर्कासँग अलगिएका छन्, टाढिएका छन्। त्यस्ता समूहहरूलाई अलगिएका समूह भनिन्छ। भने मानौ एउटा समूह x बराबर 10 12 14 16 छ भने अर्को समूह y बराबर 10 11 13 15 छ। यिनी दुईटा समूहमा कुनै सदस्य साझा छ, दोहोरिएको छ, एकनासको छ? हो, 10 x समूहमा पनि छ, 10 y समूहमा पनि छ। यिनी दुईटा समूहमा एउटा एलिमेन्ट, एउटा सदस्य कमन साझा छ। त्यसैले यिनी दुईटालाई भेनचित्रमा देखाउने हो भने हामी कसरी चित्र बनाउन सक्छौं? x समूहको एलिमेन्टहरू 12 14 16। साझा सदस्य बीचमा, दोस्रो समूहको बीचमा y का एलिमेन्टहरू 11 13 15। यिनी दुईटा समूहको साझा सदस्य कहाँ हुन्छ? कमन भागमा हो। यदि कुनै पनि दुईवटा समूहका सदस्यहरू आपसमा साझा छन् भने त्यस्ता समूहहरूलाई भेनचित्रमा यसरी देखाइन्छ। यस्ता समूहहरूलाई अलगिएका ओभरल्यापिङ समूह, ओभरल्यापिङ अथवा खप्टिएका समूह भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिले समूह लेख्ने विधिहरू अन्तर्गत सूचीकरण विधि, समूह निर्माण संकेत विधि, व्याख्यान विधि र भेनचित्र विधि अन्तर्गत पनि एक समूहलाई भेनचित्रमा देखाउनु र दुईटा समूह साझा सदस्य भएको समूह जसलाई हामी खप्टिएको समूह ओभरल्यापिङ सेट भन्छौं भने दुईटा समूह अन्तर्गत कुनै पनि सदस्य साझा नभएको जसलाई हामी अलगिएको अथवा डिसजोइन्ट सेट पनि भन्छौं, त्यसबारे यहाँ छलफल गरे। अब हामी सर्वव्यापक समूह र उपसमूह बारे छलफल गर्छौं। मानौ समूह A बराबर 1 2 3 4 5 6 7 8 9 10 संख्याहरूको समूह छ भने यो समूहबाट हामी साना समूहहरू निर्माण गर्न सक्छौं। जस्तै 1 एउटा समूह भने 2 3 सदस्य रहेको अर्को समूह र 5 6 7 8 रहेको अर्को समूह र त्यस्तै अन्य थुप्रै समूहहरू निर्माण गर्न सक्छौं। भने यिनी साना समूहहरूलाई
उपसमूह भनिन्छ भने यो मेन समूह हो। मेन समूहलाई हामी सर्वव्यापक समूह भन्छौं। यो मेन समूहलाई हामीले सर्वव्यापक समूह भन्छौं भने यो सर्वव्यापक समूह भयो भने यो समूहहरूलाई यस्ता थुप्रै अन्य समूहहरू पनि हामी निर्माण गर्छौं। यिनी समूहहरूलाई हामी उपसमूह भन्छौं। जस्तै अझ म सर्वव्यापक समूह र उपसमूहलाई एउटा उदाहरण दिएर प्रश्न गर्छौं। विद्यार्थी भाइ बहिनीहरू, तपाईको विद्यालयका सम्पूर्ण विद्यार्थीहरूको समूहलाई हामी सर्वव्यापक समूह भन्न सक्छौं भने तपाईको विद्यालयमा रहेका कक्षा 1 का विद्यार्थीहरू, कक्षा 2 का विद्यार्थीहरू, कक्षा 3 का विद्यार्थीहरू, कक्षा 4 का विद्यार्थीहरू को समूहलाई हामी उपसमूह भन्न सक्छौं। प्रश्न भयो हो। त्यस्तै सर्वव्यापक समूह भने मेन समूह हो जसका सदस्यहरूको सहायताले साना साना थुप्रै उपसमूहहरूको निर्माण गर्न सकिन्छ। अब हामी समूहका क्रियाबारे छलफल गर्छौं। समूहको क्रियाहरू अन्तर्गत पहिलो क्रिया समूहको संयोजन, युनियन अफ सेट भन्छन् र दोस्रो समूहको क्रिया समूहको प्रतिच्छेदन, जसलाई इन्टरसेक्सन अफ सेट्स पनि भनिन्छ। समूहको संयोजन बुझ्नुको लागि हामी यो चित्रको अध्ययन गर्छौं। यो चित्रमा हामीले के देखेका छौं भने एउटा सेट ए छ जसका सदस्यहरू P, Q, R, S छन्। अर्को सेट B छ जसका सदस्यहरू R, S, T र U छन् र एउटा सर्वव्यापक समूह छ जसलाई U ले देखाएछ। यो चित्रको आधारमा हामी के लेख्न सक्छौं भने यो चित्रबाट सेट A is equal to P, Q, R, S र B set is equal to R, S, T, U। दुईटा सेटका सदस्यहरूलाई संयोजन गरेर लेख्ने, सम्पूर्ण सदस्यहरूलाई जोडेर लेख्ने र एउटा नयाँ समूह निर्माण गर्ने प्रक्रिया नै समूहको संयोजन हो। युनियन शब्दले जोड भन्छ, सबैलाई समग्रमा जोड्नु। जस्तै ए का समूह ए र बी को संयोजनलाई हामी केले देखाउँछौं भने संयोजनको चिन्ह यु हुन्छ। संयोजनको चिन्ह सिम्बल यु ले जनाउँछ भने अब हामी ए समूह संयोजन बी समूह बराबर के भन्न सक्छौं भने P, Q, A मा रहेका सम्पूर्ण सदस्यहरू P, Q, R, S र B मा रहेका सम्पूर्ण सदस्यहरू। भाइ बहिनीहरू, जो सदस्य रिपिट भया हुन्छ, जस्तै A मा R छ, B मा पनि R छ, यो सदस्य दोहोरिएको छ, रिपिट भएको छ, अथवा A र B मा साझा छ, त्यस्तो साझा सदस्यलाई एक पटक मात्रै लेख्ने गरिन्छ। अब P, Q, R, S A का सदस्यहरू छन् भने B मा रहेका साझा सदस्यलाई रिपिट नगरी लेख्नु हो भने S, T, U। यो समूह नयाँ समूह जो बन्यो त्यसैलाई A र B समूहको संयोजन भनिन्छ। This is the union of two sets. Set A consisting element P, Q, R, S and set B consisting element R, S, T, U. And the union of two sets A and B is P, Q, R, S, T, U.
यो पद्धतिलाई हामी यो तरिकालाई हामी युनियन अफ टु सेट भन्छौं। युनियनको चिन्ह हामीले अघिल्लो कक्षामा पढेकै छौं। यु संयोजन अथवा युनियनलाई क्यापिटल यु ले जनाउँछन्। यसपछि ए युनियन बी समूहलाई व्यञ्चित्रमा देखाउनु पर्यो भने हामी कसरी देखाउन सक्छौं त? चित्र हेरौं। पहिलो चित्रमा हामीले के हेर्दैछौं भने समूह ए का सदस्यहरू पी क्यू आर एस र समूह बी का सदस्यहरू आर एस टी यू छन् र ए युनियन बी अथवा ए र बी का सम्पूर्ण सदस्यहरू जसलाई हामी संयोजन ए संयोजन बी अथवा ए युनियन अफ बी भन्छौं, त्यसलाई हामीले छाया पारेर सम्पूर्ण सदस्यहरूलाई देखाउने छाया पारेको भागलाई ए युनियन बी भन्न सक्छौं। व्यञ्चित्र हेरी प्रश्न भयो। के प्रश्न भयो भने ए युनियन बी भनेको ए र बी का सम्पूर्ण सदस्यहरू जो ए मा पनि छन् बी मा पनि छन् र रिपिट भएका संख्याहरूलाई एक पटक मात्रै लेख्ने। यसैलाई हामी ए युनियन बी लाई व्यञ्चित्रमा छाया पारेर देखाउन सक्छौं। विद्यार्थी भाइ बहिनीहरू, ए प्रतिच्छेदनको संकेत हामीलाई थाहा छ तलतिर ढल्केको यु जो कि तलतिर खुलेको छ। ए प्रतिच्छेदन बी अथवा ए इन्टरसेक्सन यो संकेतलाई के को संकेत भनिन्छ भन्नु त? हामीले कक्षा 8 मा पढेका छौं, 9 मा पढेकै छौं। यो संकेत भनेको इन्टरसेक्सन हो। इन्टरसेक्सन प्रतिच्छेदन र यो संकेत भनेको युनियन हो। अब प्रतिच्छेदन भन्दाखेरि फेरि एकछिन हामी समूह ए र बी तिर जाउँ। ए समूहका सदस्यहरू कुन कुन छन्? पी क्यू आर एस र बी समूहका सदस्यहरू आर एस टी यू। विद्यार्थी भाइ बहिनीहरू, ए समूह र बी समूहमा कुन साझा सदस्य छ? ए समूह र बी समूहमा कुन साझा सदस्य छ? कुन कुन सदस्यहरू देखिया छन् त? हो, एक सदस्य आर छ जो ए मा पनि छ बी मा पनि छ, त्यो भएर आर साझा सदस्य हो। दोस्रो सदस्य एस ए समूहमा पनि छ बी समूहमा पनि छ, त्यसैले एस पनि साझा सदस्य हो। साझा सदस्यहरूको समूहलाई प्रतिच्छेदन समूह भनिन्छ। दुईवटा समूहहरूको साझा सदस्यहरूको समूहलाई नै इन्टरसेक्सन अथवा प्रतिच्छेदन भनिने रहेछ। यसलाई हामीले कसरी व्यञ्चित्रमा देखाउन सक्छौं त भाइ बहिनीहरू? हामी व्यञ्चित्र बनाउँछौं। हामीले व्यञ्चित्रमा दर्शाएको एकछिन हेरौं। चित्र नम्बर 2। चित्र नम्बर 2 मा ए समूह र बी समूह। ए समूहका तत्व सदस्यहरू पी क्यू आर एस र बी समूहका सदस्यहरू आर एस टी यू छन् र दुईटै समूहका साझा सदस्यहरू आर र एस छन्। त्यसैले ए इन्टरसेक्सन बी समूह भनेको साझा सदस्यहरूको समूह हो, जसलाई छाया पारेर देखाएको छ। अब हामी दुईवटा समूहहरू जो कि अल्गिएका छन्, जस्तै मानौं
A बराबर 1 2 3 4 6 र समूह B बराबर 5 6 7 छ भने यिनी दुईटा समूहको युनियन के हो त? यिनी दुईटा समूहको युनियन A युनियन B बराबर यिनी दुईटै समूहमा कुनै पनि सदस्य साझा छैन। त्यसैले यिनी दुईटाको युनियन के हो? 1 2 3 4 5 6 7। यिनी दुईटा समूहको युनियन समूह हामीले लेखिसके। अब यो युनियन समूहलाई हामीले व्यञ्चित्रमा दर्शाउनु पर्यो भने हामी कसरी दर्शाउन सक्छौं? विद्यार्थी भाइ बहिनीहरू, हामी कार्डबोर्डमा बनाएको यो चित्रको अध्ययन गरौं। यो चित्रमा A समूहका सदस्यहरू 1 2 3 4 छन् भने B समूहका सदस्यहरू 5 6 7। यिनी दुईटालाई छाया पारेर देखाउनको अर्थ के हो भने यिनी दुईटा सदस्यहरूको संयुक्त समूह A युनियन B हो। छाया पारेको दुईटा समूहले A युनियन B संयोजन समूह युनियन अफ A एन्ड B समूहलाई प्रष्ट गरेको छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले यो भर्चुअल कक्षामा छलफल गरेका विषयवस्तुहरू समूहको परिचय र परिभाषा र समूह लेख्ने विधिहरू बारेमा उदाहरण सहित छलफल गरे। सर्वव्यापक समूह र उपसमूहको परिचय र परिभाषा पनि स्पष्ट गरे। साथै समूहका क्रियाहरू अन्तर्गत समूहको संयोजन, समूहको प्रतिच्छेदन बारे प्रष्ट गर्ने प्रयास गरे। विद्यार्थी भाइ बहिनीहरू, आजको लागि अहिले यो कक्षा यतिमा छुट्टिन्छौं र फेरि हामी नयाँ भर्चुअल क्लासमा छिटो हजुरहरूसँग भेट्ने आशा गर्दै बिदा हुन्छौं। धन्यवाद, नमस्कार।